शंकरजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि बुहारी चन्द्रावती रानीले आफ्नो सम्पूर्ण वृत्तान्त वर्णन गरेको सुनेर महारानीको बा अत्यन्त प्रसन्न भई यसरी स्वस्थानी परमेश्वरी भनी मनमोहन हात जोडेर अञ्जली बाँधी बुहारी चन्द्रावतीसित भन्न लागिन्, हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब मेरो कुरा पनि भन्दछु, सुन। तिम्रो स्वामी आफ्ना पिताको The time now is 16:50. अर्काको दिदी जातो गरी धागो काटी दुःखका दिनहरू बिताइरहेको थिएँ। संयोगले एक दिन सप्तरी स्याल आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरिरहेकोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरकोबाट गर तिम्रो सम्पूर्ण कष्ट नाच्नेछ भनी प्रतिविधि बताइ उपदेश दिए। अनि ऋषिहरूको स्वागत सत्कार गर्न घरमा केही पनि थिएन। म चर्खामा रहेको धागा लिएर पान लिन भने गरहीको पसलमा गएँ। तर म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। तापनि उनीहरू बसेका थिए पिरुका मैले सात गोटा सुनाका टुक्रा वा पौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ अनि त्यति द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक स्वस्थानी परमेश्वरबाट आरम्भ गरेको महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन स्वस्थानी परमेश्वरको व्रत पूजा पूर्ण गरेर प्रसाद झिकी यो मेरो पुत्र नवराजलाई भनेर अलग छुट्याइ राखेकी थिए। श्री स्वस्थानी परमेश्वरलाई मनले सम्झेर राति जागरण बसेकी थिए। त्यही रातमा मेरो पुत्र अथवा तिम्रो पति नवराज आइपुगेर मलाई बोलाएर मैले सुनेर बाहिर आएँ। डाकेर भित्र लगेँ अनि खाना पिना दिउँ दिएँ। अनि तेरा पिताको के खबर छ भनी सोधेँ। तिम्रो स्वामी नवराजले आफ्नो पिता भिक्षा माग्न बाहेक गङ्गाका किनारमा पुगेर नित्य पूजा गर्नका लागि फुल टिप्न लाग्दा आँगा भाँची गरेर स्वर्गलोक गएको र उनको दस यात्रा क्रिया गरेर आएको बिताउन मलाई सुनाए। त्यो समाचार सुनेर मैले लागे तिम्रो स्वामी नवराज स्वप्न गर्नुहोस् तिम्रो स्वामी नवराजले स्वप्न गर्नुहोस् भने मलाई अनेक प्रकारले बुझाए। अनि आज यस बेलासम्म म सुते किन नसक्ने महारानी
समावेश हुँदैन। त्यसको सबैले प्रशंसा गर्छन्। विश्व पत्रिकाका धेरै जसो सहजै सफल हुन्छ। स्वामी प्रिय प्रिय शक्ति अर्थात् आफ्ना स्वामीका प्रिय वस्तुहरूमा लागि पनि यसरी स्वामीको मन परेका कुरामा नलाग्ने आफ्ना स्वामीको विशेष अनुकम्पा पाइन्छ। यो कुरा प्रत्येक नारीहरूको निम्ति धेरै ठुलो सौभाग्यको विषय हो विषय हो। स्वामी हित हिता शक्ति अर्थात् आफ्ना स्वामीको हित हुने कुरामा लागि पर्नु। कहिलेकाहीँ प्रिय कुरा पनि नराम्रो हुँदैन अथवा वास्तवमा हित हुने कुरामा विशेष ध्यान राखेर क्षणिक राम्रो कुराको तत्त्व बुझेर आफूले पनि बुझाउनु जानुपर्दछ। चारु देश लुगा गहना श्रृङ्गार आदि सबै कुरा बट्टा नगरेर उचित मात्रामा प्रयोग गर्नु हुँदैन। जसको वेशभूषा प्रशंसाको योग्य छ तर उताउलो खान पर हुँदैन। त्यस्ता व्यक्तिको सबैको सम्मान र कदर गरिन्छ तथा इज्जत हुन्छ। प्रिय वचन मिठो र मधुरको वाणी त्यसको मुख निवास हो। त्यस्ता व्यक्तिलाई सबैभन्दा संसारको योग्य छ र उताउलो खालको हुँदैन। त्यस्ता व्यक्तिको सधैँ सम्मान कदर गरिन्छ तथा इज्जत हुन्छ। प्रिय वचन मिठो र मधुरो वाणी जसको मुख विदासिलो हुन्छ त्यस्ता व्यक्तिलाई सबैले मन पराउँछन् र त्यस्ता व्यक्तिको सुख सुखमा धेरै व्यक्तिको सहयोग प्राप्त हुन्छ। वृत्त जन ज्ञान वृत्तजन है अर्थात् कस कसको पालना पोषणा आफूद्वारा भयो वा भइरहेको छ त्यस कुराको यथार्थ ज्ञान आफूमा हुनुपर्दछ। अमृत जन ज्ञान अर्थात् कस कसको भरण पोषण गर्नुपर्नेमा गरिएको छ वा छैन यस्ताको यथार्थ ज्ञान हुनैपर्दछ। मृत जन लेख्छ आफूले सुरक्षा र भरण पोषण गरेका व्यक्तिहरूको कस्तो बात व्यवहार छ यस विषयको यथार्थ ज्ञान हुनुपर्दछ। मलाई एउटा ज्याकेट ल्याइदिनु पऱ्यो तलबाट कालो ज्याकेट ल है त्यो बाबाको ठुलो ज्याकेट छ नि बाटो त्यो ल्याइदेऊ। अमृत वचन तलबाट त्यो मेरो चोखो छ क्या प्रवर्तता त्यो बाबाको छ नि मैले लाइरहनी गरेँ त्यो प्रवर्तता अमृत जन प्रवर्तता जसको भरण पोषण गर्नुपर्ने थियो तर भइरहेको छैन त्यस्ता व्यक्ति कति छन् त्यस कुराको कस्तो लगाई त्यस्ताको भरण पोषणको उचित प्रबन्ध गर्नुपर्दछ। सम्पत्नी राग विरोह वियोग सौता सौताको परस्परमा रिस राग नगर्नु जस्तै दिदी बहिनी छौँ परस्परमा रिस राग नगरी बस्नु सपत्नी देश वियोग सौता सौतामा भैरभाव वा झै झगडा कदापि नगर्नु सर्व जननी जनसाधारणमा कहाँ के कस्तो रस रहन सहनमा खानपान छ त्यस कुराको राम्रो हेर विचार हेर विचार गर्न जान्नुपर्दछ। सो सन्तति सपत्नी सन्तति सपत्नी सन्तति समानता आफ्ना छोराछोरी र सौताका छोराछोरीमा समान व्यवहार गर्नुपर्दछ। गर्नुपर्दछ मन्त्री सम्मान मन्त्रीवर्गको उचित सम्मान गर्न जान्नु दैवज्ञ सम्मान ज्योतिषीको उचित आदर सम्मान गर्न जान्नु ब्राह्मण भक्ति आफैले गरिदिनु न ब्राह्मण भक्ति ब्राह्मणहरूको उचित आदर भाव गर्न जान्नु दया ईश्वरले सृष्टि गरेका सबै जीवनमा दयाभाव राख्न सक्नु सर्वभूत भूतानुकम्पा सबै प्राणीहरूप्रति उत्तम भावना राख्नु ज्ञान काम The time now is 17 o'clock. राजमण्डल प्रसिद्धि सबै राजाहरूमा कृति प्राप्त गर्न सक्नुभएछ। पुरा कलत्र कृति आफ्ना राज्यका नारीवर्गका
मानिसहरूसँग मेलमिलाप र प्रतिभा बनाइराख्नु, प्रमोदसम्म त अमोद प्रमोदका मनोरञ्जनका विषयमा पूर्ण ज्ञान दक्षता प्राप्त गर्नु, प्रत्येक राजा महिषी चरित्र चातुर्य हरेक राजाहरूका रानीहरूको चालचलन र चरित्रको विषयमा जान्ने भठ्यान हुनुपर्दछ, प्रत्येक राजकार्य परिज्ञान कुशलता हरेक राजाहरूका राज्य सञ्चालनको गतिविधिका ज्ञान प्राप्त गर्ने चातुर्य हुनुपर्दछ, सहिष्णुता सदस्य हुनु, अनुशासन परायणता अनुशासनमा राख्न र फेरि पनि अनुशासनमा रहन सक्नुपर्दछ, विद्या व्यवसनिता व्यसनिता अध्ययनमा लागिरहनु, रिसको दाय पापको कारण जान त्यागिदिनु, हे चन्द्रावती हेला भनेवती माथि कहिका सबै उत्तरलाई आफ्नो मनोमा राख्न सके उत्तम रहनेछ, अनि त्यो लावण्य देशको राज्य पनि स्थिर रहनेछ, सबै प्रजा सुखी रहनेछन्, तिमीहरूको पनि कल्याण हुन्छ, त्यसैमा मेरो पुत्र नवराजको मन पनि रमाइरहनेछ। कुमारजी भन्नुहुन्छ हजुर छैन तिमी लगाउन जाडोमा किन्ती छुरी गरेर बसे होला ज्याकेट लाउँछौ र त्यसरी नबस भने बिरामी हुन्छ। कुमारजी आएको भन्नुहुन्छ यसपछि चन्द्रावती रानी यसलाई लाउनु एउटा ज्याकेट ल्याए लाऊ भन न भने त्यही थियो भने यता कसैले ल्याएन के ऐनाको तल राखेको क्वेसन पेपर पनि ठाउँमा राख्नुपर्छ नि। कुमारजी भन्नुहुन्छ त्यसपछि चन्द्रावती रानी र लावण्यवती रानी हेमाता हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पाए हजुर धन्य हुनुहुन्छ भने सासु क्वेसन त यहाँ ल्याए जस्तो छ नि त माथि यहाँ माथि आएछ कि हजुरको तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पाए धन्य हुनुहुन्छ आश्वासनी हुनुहुन्छ हुन्छ भने सासुको माग नारायणीका बाहुमा गरेर धन्यवाद प्रणाम गरे सधैँको सुस्तारी गरेर सधैँ सम्पूर्ण गर्दै आनन्दपूर्वक रहँदा भए किनभने
Thank you.
感じです。पात्रम प्रदापति देवतम श्रीस्वस्तानि व्रत पूर्णताङ्गत सुदर्शन यथा नाम ब्राह्मणम पात्रम ब्राह्मणित्वम संवर्धित तत्सत् नमः अब त्यो आत्मलाको त्यो छ नि त्यसले निकाल्ने अनि पानी छ ओम काय नवाचा मनसिन्द्रियर वा विद्यात्मनावाद प्रकृति स्वभावाद करोमि यद्य सकलं प्रश्ने नारायणाय इति समर्पय तद् एकं सकिनु तल त होइन त्यहाँ पैसा छ अलिकति पैसा त्यो कसैलाई होइन होइन टिको लाएर कसैलाई दिनुपर्ने हुन्छ नि होइन त्यसलाई त्यो बेग्ले त्यसलाई पूजा नगर्नु त्यो चाहिँ अरूलाई गर्छ नि हरि ओम त्यो भएको पुरै अर्घ चाहिँ यसो चढाएर गर्ने अर्घ छ नि यो अर्घ छ नि बाँकी अर्घलाई चढाएर घट्दै हुने ओम धातु दैत पदार्थ यिनै यिनेर पुरै यिनेर धातु दैत पदार्थाय देवानाम पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ता व्यक्त स्वरूपाय ऋषिका बताय नम मया दत्तम रमाय सहित प्रभो क्या
उल्ट्याएर अनि त्यहाँबाट त्यसमा जल राख्यो त्यस्तो अब काम त लामो त्यहाँ पर्दैन हो त्यहाँ त्यहाँ भयो अब यसो पानी त्यहाँ गएर गयो यानी कानी त पा पानी जन्मान्तरिक तानी त तानी तानीबाट सेन्तु प्रदक्षिणा पदे पदे ल अब आजबाट नमस्कार गर्ने गाईमा बाचा मनुष्यन्द्रियर्भावत्मनाभाव निश्चित स्वभावत करोमि अद्य सकलम परस्मै नारायणा इति समर्पये तत् ॐ चतुर्विश चतुर्विश्व द्वाभ्यां पञ्चवीरेव च भूयते च पुनराभ्यां समी विष्णु प्रसीदतु ॐ कृष्णार्पणमस्तु ॐ स्वस्तानि देव्यै नमः स्वस्तानि देव्यै नमः ल स्वस्तानि देव्यै जय हो जय स्वस्तानि देव्यै जय स्वस्तानि देव्यै जय स्वस्तानि देव्यै जय सम्पूर्ण देवी The time now is 17:20. म खुट्टा धराउँछु है ठुलो यसले लगाइदिनुहुन्छ फेरि अघि आएको थियो मैले 6 बजी 6 बजी भनेर पठाइदियो छैन 6 बजे मैले 6 बजी भनेर पठाइदिएछु कि कतिखेर हो रेसिका दिदी पुगेन है हुन्छ
डोरी तिल के मागेर त्यसैले गर नि पछि टिटीको लाउनु यसमा भनौँ यहाँको फुल प्रयोगमा आयो जति छ ड्याडको पोजिसन चाहिँ दामी हो आफ्नो नहुने खुट्टा किन नहुनु होइन होइन ड्याडको यो कि यो पर्दैन The time now is 17. मालन्जी पनि निकाल्दैन मलाई कहिले पनि ननिकाल्नु थियो राम्रो लिएर बाँधेन त